तपाईँको त्यो रातो गाडी थियो त्यहाँ पानीमा पानीमा लगभग दुई एक दुई बजीदेखि नै थियो। मेरो गाडी चाहिँ सुमो गाडी हो, रुटमा चलेको गाडी हो। अनि तपाईँको दिउँसो आइपुग्यो गाडी मेरो, दिउँसो आएपछि मेरो पार्किङ स्थलमा पनि बाटोमा पनि राखिरहेको थियो गाडी। अनि आफ्नो पार्किङ स्थलमा लान खोज्दा अब लान खोज्दाखेरि पनि खाँदा खाइरहेको होस् भनेर आफ्नो त्यो समय हुन्छ चाहिँ मैले बाटोमा राखेँ। त्यसपछि अब बेलुकातिर भन्नुहोस् त्यो पार्किङ गर्ने एरियातिर गर्न खोज्दा चाहिँ पार्किङ एरिया गर्न खोज्दा चाहिँ अनि मैले त्यहाँ खाँदा घरमा त्यो फेरि दाइले पनि भनेको थिएँ, दाइ यो गाडी झिल्न लाउनु भनेर भनेको थिएँ, अब एकछिनपछि चाहिँ झिल्छु भनेर भन्नुभयो। अनि मैले त्यहाँदेखि आफ्नो हिसाबले चाहिँ गाडी पार्किङ गाडी जस ओर्दो हुने हिसाबले चाहिँ गाडी पार्किङ गरेर गएँ मेरो आफ्नै ठाउँमा एरियामा। अनि त्यसपछि घर पुग्दाखेरि तपाईँको भाइलाई फोन आएको रहेछ, भाइलाई फोन आएको आउँदाखेरि चाहिँ वडाले चाहिँ जुटेदेखि के भन्नुभयो भने गाडी फुटाइदिने कि गाडी निकाल्ने हो भनेर त्यस्तो दबाब दिनुभयो। त्यसपछि दबाब दिएपछि भाइ र म चाहिँ गएँ। अनि त्यहाँ बोल्न साथ अब त्यहाँ जुन उहाँहरू खाइरहनु भएको ठाउँमा पुग्दाखेरि चाहिँ अनि मैले दाई अङ्कल मैले अङ्कल भन्नुपर्छ उहाँहरूलाई, अङ्कल तपाईँले किन गाडी फुटाउने मेरो किन गाडी फुटाउ फुटाउने भनेर मैले त्यो प्रश्न मात्र गरेको थिएँ। सिधै आएर उडाले चाहिँ घाँटी समाता भयो। त्यसपछि विश्व खड्काले मुखा हान्नुभयो, प्रकाश लामिसाले चाहिँ टाउको हान्नुभयो। त्यसपछि चाहिँ म विच्छेद भएँ। त्यसपछि के भयो त्यसपछि अनि त्यो थाहा भएन म। त्यसपछि चाहिँ त्यति हो त्यतिसम्म भएको हो। त्यसपछि चाहिँ झैझगडा भयो। त्यसपछि अब फेरि बिहोसबाट म उठेपछि वडा चाहिँ के भन्नुभयो भने मलाई हानेकै थिएन, उहाँ लड्नु भएको हो भनेर सबको अगाडि भनिदिनु भयो। त्यसपछि मैले थुक दिएँ उहाँलाई थुक्न चाहिँ, अनि त्यसपछि त्यति भयो त्यति मात्र भयो। त्यसपछि त्यसलाई थाहा फेरि त्यसपछि बिहोस भयो, त्यसपछि थाहा भएन। अहिलेको अवस्था चाहिँ कस्तो छ? अहिले एकदम गाह्रो भइरहेको छ, घाँटीमा एकदम असर भइरहेको छ, बोल्न थुक्नु नै गाह्रो भइरहेको छ अहिले। अब जस्तो अहिलेसम्म पनि तपाईँमाथि आक्रमण गर्ने तिनजना जुन तपाईँले नाम लिनुभयो उहाँहरू पक्राउमा परेका छैनन् होइन? अब उहाँहरू पक्राउमा पर्नुपर्ने माग अब तपाईँको भाइ परिवारको तर्फबाट पनि भइरहेको छ, तपाईँको माग पनि त त्यही होला। त्यही हो सर, त्यही हो। कडाभन्दा कडा कारवाही हुनु पऱ्यो। वडाले चाहिँ जिउ भएर जियोस्, एउटा बुवा जियोस् त्यो भने उहाँ भनेको चाहिँ तपाईँको अब पुरा अब जिम्मेवारी गहन बोकेर हिँड्नुपर्ने मान्छेले उहाँले सिधै त्यसरी चार्जहरू चाहिँ गर्नु हुँदैन। त्यही भन्छु, भन्न चाहन्छु, कडाभन्दा कडा कारवाही चाहिँ हुनुपर्छ उहाँलाई। वडाध्यक्ष र तपाईँको योभन्दा अगाडि कुनै त्यस्तो उहाँ त्यसरी चार्ज गर्नुहुन्छ भने मैले सोचेको पनि थिएन उहाँलाई। जस मेरो बुवा जस्तो अङ्कलहरू जस्तो अङ्कलै भेटेर हिँड्थेँ मैले सबै। लिङ्क त राम्रै थियो हाम्रो, त्यस्तो नराम्रो लिङ्क चाहिँ थिएन, त्यस्तो केही पनि थिएन। चुनावमा असहयोग यताउतिको सहयोग त एकदम सहयोग त अब तपाईँको हाम्रो दाहिने हात हिसाबको त्यही हिसाबले नै लागिरहेको थियो। मेरो भाइ म भन्दा नै अझ मेरो भाइ बढी लागेको थियो। त्यसमाथि अब सबै हाम्रो भोटहरू भने नि उहाँको उहाँ जानुभएको गएको थियो क्या, भोट नै भयो त वडा जित्नलाई नै भाइकोबाट। त्यही हो, अब उहाँले नै त्यस्तो गर्नु थाल्नुभयो भने त कामै भएन नि। पढाइरहनु भएको थियो अरू, त्यहाँबाट चाहिँ हामी बिस्तारै जोस होस् आइसकेको थियो, बिस्तारै प्रब्लम लिएर अनि त्यहाँबाट भर्याङमा आएपछि फेरि त्यहाँ हिँड्नै नसक्ने थियो। अनि दुई तिनजना भएर त्यहाँको दाइहरू अङ्कलहरू भएर हामी भएर लिएर आयौँ बिहोस भयो फेरि भर्याङमा। अनि त्यहाँबाट भएन अब समातिर भए पनि बाहिर लगाउँ, भर्याङमा भयो हिँड्नै अप्ठ्यारो भयो, फेरि भर्याङ पनि साँगुरो रहेछ। अनि सबैजना मिलेर हामी चाहिँ बाहिर लिएर आयौँ। बाहिर ल्याएपछि कुर्सीमा छिन बसाएर अडिस लगाएर आयौँ। त्यहाँबाट होस आयो, होस आएको बेला चाहिँ पुलिसहरू आइसकेको थियो। अनि पुलिसहरूले चाहिँ के भयो भन्नुभयो। अनि उहाँहरू चाहिँ माथि गएर एकछिनमा चाहिँ अङ्कलहरूलाई चाहिँ तल ल्याउन ल्याएको थियो। जैन अङ्कल र विश्व अङ्कल चाहिँ तल आउनुभयो, अरू एकजना मान्छे चाहिँ माथिबाट फायर भएछ। अनि भाइहरू चाहिँ कहाँ गयो, एकजना मान्छे चाहिँ कहाँबाट हाम्रो ल्यायो कहाँ गयो भनेर खोजिराख्नु भएको थियो। त्यतिकैमा फेरि बिहोस भएको थियो। अनि त्यहाँबाट चाहिँ बिहोस धेरैचोटि भएपछि चाहिँ अनि पुलिसकै भेनमा सबैजना गाउँको मान्छेहरू मिलेर भेनमा हालेर हस्पिटल ल्याएको। घटना चाहिँ होटलभित्र भएको कि बाटो भएको? होटल र माथि तल सेकेन्ड तलामा करिब एक बजीदेखि नै उहाँहरू खाइरहनु भएको थियो। अनि त्यसपछि मैले गाडी चाहिँ हटाउनु पऱ्यो, मेरो एरियामा पार्किङ हाल्नु पऱ्यो भनेको भन्दाखेरि अब तपाईँको एकछिनपछि एकछिन भन्दा त अब धेरै
मेरे गाड़ी में बाटा खाने को भैन मिसरी जस्तु अभी तब को गाड़ी छिर्म भादा सीधे जैसे डाइरेक्ट तेई भाई गाड़ी चलाइदिने कि झिर्न आने कि जो भन्न क्या कम से कम वा तीर बाइक भर म जाना अथवा गाड़ी छिर्दूँ तेज में तो भाई हम सकते भर निथ्यौ तेज डाइरेक्ट जो भन्न भादा डाइरेक्ट चार्ज भन्न क्या सोचा सीधे वा दाइज यहाँ डक्टर योगेश डॉक्टर योगेश डॉक्टर योगेश कास्टर ने वहाँ को सीटी स्कैन कर नागरिक हस्पिटल लाने भाथ हम यहीं को एम्बुलेंस में हम यहाँ को स्टाफ सहित एम्बुलेंस में गई थे सीटी स्कैन कर लिया अलग सीटी स्कैन हेखे रिपोर्ट आज है भोलिसम में आँच भोलि टीम तो रिपोर्ट में जे देखाए ते अनुसार को ट्रिटमेंट कर खाना से झुलो अगिल हमें सुप खाऊँ अरुण तो कहीं खाने सकूने वाले तो पूरे निर्णय नसने अवस्था में होता कसरी खुवाने वहाँ तो एकदम झोलगुरा मात्र खाईराब्न वहाँ को अवस्था तो एकदम गंभीर अवस्था में हो हमें कसरी खुआन मिले ते भर तो यहाँसम लिया घाटी में एकदम समस्या निर्णय सकून बिस्तार चमचले हल्का हल्का करते खाई रहे भर हमें दोषी तुरंत हमें सामतेर से कार्य होस् भाई हम माग रहे घाटी में घाटी में सामने को भर मैं एकदम घाटी नहीं समस्या भैर घाटी चलाने समझना सामने फर्स्ट में घाटी में सामने भाई वहाँ तेल मैं सास फेन नहीं गाड़ो भैर तेल तो मैं छाती दुखने समस्या भैर टाउ को में हाने के भर टाउ को में मेन समस्या है मिलने नहीं सकून तो भर से हमें अलि अलिअल झोल पदार्थ खाते धीरे खाना सकून एकदम गंभीर अवस्था में के भएको यो घटनाक्रम बुझ बताइदिनु न सर म राजु सर भक्तपुर चामुण्डा नगरपालिका पाँच पिकेल बस्ने स्थिति म बसेको थिएँ हिजोको घटनाको क्रममा भन्नुपर्दाखेरि वास्तवमा दाईको गाडी हाम्रो पार्किङ आफ्नो निज निजको लगत जग्गामा तपाईँको हान्नुबाट हाल्दाखेरि उहाँ वडा दाजुले हामीलाई धम्की दिएर गाडी निकाल्छ कि लाउँछु भन्नुभयो त्यसपछि मैले उहाँहरूलाई एकचोटि सम्झाउँछु भनेर म बाहिर निस्केको थिएँ उहाँहरू अब साथी दुई चारजना साथीहरू बसेर बेर खाएर बस्नु भएको रहेछ बेर खाने क्रममा चाहिँ दाई मेरो दाई पनि पछि पछि आउनु भएको रहेछ मैले उहाँलाई सोधेँ काका किन यस्तो गर्नुभयो तपाईँले वडा दाजु जयन्द्र खड्गालाई जिल्लामा यसरी प्रश्नहरू सोद्धाखेरि उहाँले गाडी निकाल्छ चाहिँ फुटाइदिन्छ भन्नु भन्नुभयो अझै पनि अनि त्यसपछि मेरो दाई आएपछि मेरो गाडी पुऱ्याउने को भनेर दाईले एकचोटि त्यो शब्द के लाउनु भएको थियो त्यसपछि जयन्द्र खड्का तपाईँको वडा दाजु विश्व खड्का हाम्रो माथि निखेल निखेल भन्ने ठाउँमै बस्नुहुन्छ र अर्को प्रकाश लामी छाने तपाईँ अहिले हाम्रो बागेश्वर स्थित बस्नुहुन्छ उहाँ तिनजनालाई सक्दो चाँडो हजुरहरूले चाहिँ यो तपाईँको कारवाहीको अगाडि बढाउनेमा म पहल गर्छु उहाँहरूलाई अनि जिल्ला प्रशासन कार्यालयबाट म के निवेदन एउटा पेस गर्न चाहन्छु भने यो तपाईँको कानुनी तपाईँको क्षेत्रमा उहाँहरूलाई सक्दो चाँडो अगाडि उहाँहरूलाई खोरमा जाग्नुपर्ने मेरो भनाइ छ किनभने हामी पीडित हौँ दाइ होइन पीडित हौँ पीडितको हिसाबमा तपाईँको चाहिँ हामीहरूले उहाँहरूलाई केही नराम्रो बोलाएको छैन अहिलेसम्म पनि अशब्दहरू केही पनि बोलाएको थिएनौँ अब घटनास्थलमा उहाँ गाउँलेहरू सबैजना समाज अगाडि हुनुहुन्छ अगाडि बढेको क्रममा चाहिँ जयन्द्र खड्का वडा दिशीज्यूले अब आज मात्र यो एकचोटि पटक पटक उहाँहरूले चाहिँ दुर्व्यवहार गरिरहनु भएको छ हामीलाई उहाँ आफ्नो पदको कुरदृष्टिले गरेर हेर्नुभएको कि उहाँले बल्क प्रयोग गर्नुभएको कि उहाँले आफ्नो पार्टीको हिसाबमा उहाँले बल्क प्रयोग गर्नुभएको कि के हो त्यो थाहा भएन खासै हामीलाई चाहिँ अब मेरो दाई अहिले घटनास्थलमा हुनुहुन्छ तपाईँले देखिहाल्नु भएको छ होइन उहाँले सिकिस्तै हुनुहुन्छ उहाँको अहिले सिटी स्क्यानहरूले तपाईँको सबै घर गरिसकेको छ उहाँ तपाईँको हामीले अब डक्टरहरूले पनि तपाईँको चाहिँ अलिकति रिपोर्ट नराम्रो छ भन्ने उहाँ हल्ला भइरहेछ अब यहाँहरूले चाहिँ सक्दो तपाईँको म दुई हात जोडेर के भन्छ भने हजुरहरूलाई सक्दो चाँडो यो युट्युबर या तपाईँको पत्रिका पत्र पत्रिकामा सक्दो चाँडो छापेर उहाँहरूलाई चाँडो कारवाही गर्नु पऱ्यो भनेर विनम्र अनुरोध गर्छु म चाहिँ निर्णय मान्छेहरू चाहिँ अहिलेसम्म आजसम्म तपाईँको चाहिँ जिल्ला प्रशासन कार्यालयभित्र तपाईँको फोरमा जागेको छैन हाम्रो माग चाहिँ के छ भने सक्दो वा यहाँहरूले चाहिँ सक्दो चाँडो जिल्ला प्रशासन सरकारले चाहिँ जति सक्दो चाँडो एक्सन लिएर उहाँहरूलाई समाज नै कडाभन्दा कडा कारवाही दिनुपर्छ भन्ने मेरो विनम्र अनुरोध छ यो पहिलो मात्र पहिलो घटना त होइन होइन उहाँको तपाईँको त बारम्बार तपाईँको टाइम टु टाइम रिपिट उहाँको त एक्सन भइरहेछ गाउँमा आज म सुरुचि छैन भने मेरो गाउँले सुरुचि छैन तपाईँ मेरोलाई चाहिँ
एउटा जनप्रति लडाइँ मान्छे यो तपाईँको यो व्यक्तित्व फैलाउनु भनेको जनप्रति लडाइँ मान्छेले गर्न मिल्दैन। हजुर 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 हप्तै पछि नै भएको अनि उहाँको तपाईँको बडी सेवन बाबा सेवन धेरै जस्तो गर्नुहुन्छ। बाबा सेवन गरेपछि उहाँलाई आउट अफ कन्ट्रोल हुन्छ जहिले पनि। हामीले कति सम्झाउँछौँ अङ्कल यस्तो नगर्नु उस्तो नगर्नु भन्दा हामी तपाईँको जनप्रति भनिरहँदा पनि तपाईँको बारम्बार उहाँले एक्सन लिएको गर्नुहुन्छ। हामी गाउँले आज मात्र होइन तपाईँको मेम्चाले मात्रै कुटेको होइन, यहाँ कुट्ने तपाईँ गाउँले कुटे खाने गाउँले धेरै छन् हाम्रो ठाउँमा उहाँले कुटेको चाहिँ न्यू भनेको उहाँको उहाँले चाहिँ बल्ब बढी प्रयोग गर्ने क्या आफ्नो आफ्नो जनप्रतिको तपाईँको चाहिँ पावर देखाउने जनतालाई सोसा जनतालाई तपाईँ हेपिएर तपाईँको सकेसम्म कुचल्न खोज्ने उहाँको पुलिस केस योभन्दा अगाडि भएको छैन। पुलिस केस उहाँलाई त टाइम टु टाइम पुलिस केस त भइरहेछ तर पनि पुलिसहरूले उहाँहरूलाई उहाँलाई त उल्टो पुलिसलाई उहाँले वार्निङ दिनुहुन्छ जहिले पनि। पुलिस प्रशासन तपाईँ हेरेर बस्नु भएको छ आजसम्म पनि पुलिस प्रशासन केही पनि गर्न सक्नु भएको छैन। उहाँले के भन्छ पुलिस प्रशासन तपाईँको एक्सन लिन्छु भन्नुहुन्छ आजसम्म लिनु भएको छैन। हिजोको घटना हो तपाईँको चाहिँ अब आज तपाईँको यतिखेर लगभग 3-3.5 हालत भइसकेको छ यतिखेर पनि तपाईँको उहाँहरूले अब तपाईँको हामी पीडितको लागि तपाईँको उहाँले न्याय दिनु भएको छैन आजसम्म चाहिँ। योभन्दा अघिल्ला त्यसमा नि पुलिस केस हुँदाखेरि उसले चाहिँ उल्टो धम्काउने गरे अब तपाईँहरूलाई पनि थाहा भएकै होला। अब हाम्रो किरणनारायण एसपी हुनुहुन्थ्यो डोरेमा देशीमा उहाँ किरणनारायण एसपीलाई सबै त उहाँ तर्साउने मान्छे एउटा चाहिँ हजुरको दर्शन हुन्थ्यो म जान्नुहोस् त को होस् भन्ने खालको मान्छे हुनुहुन्थ्यो उहाँ चाहिँ। यो प्रवृत्ति पहिलो होइन धेरैचोटि भइसक्यो तपाईँको पुलिस प्रशासनबाट पनि समाजमा।